नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफूलाई केही कार्यमा मन लागेको छ भने त्यो कार्य गर्न मन सधैँ आतुर भइ नै रहन्छ। आजको श्रृङ्खलामा पनि एकजना श्रोता जो माछा मार्न सधैँ आतुर हुनुहुन्थ्यो, उहाँको जीवनमा घटेको एउटा अलौकिक सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 87औं श्रृङ्खलामा 3 जना श्रोताहरूले लेखेर पठाउनु भएको सत्य घटना। पहिलो श्रोता। मेरो नाम बिछोड मगर हो र मेरो घर चाहिँ धादिङ। मेरो दिदी बिहे गरेर जानु भएको घर चाहिँ चितवन। म सानै हुँदा म भन्दा उमेरले धेरै ठुली मेरी दिदी उहाँको बिहे भइसकेको थियो अनि म पनि उहाँकै घरमा सँगै गई बस्न थालेको थिएँ। आजभन्दा 15 वर्ष अगाडिको कुरा हो। जति बेला म कक्षा 4मा अध्ययन गर्थेँ। हाम्रै दिदीको गाउँमा एकजना अजय भन्ने साथीको छेवर थियो। छेवर भनेको बच्चाहरूको कपालकाटी गरिदिने एउटा रीतिरिवाज। खुब रमाइलो भइरहेको थियो। म चाहिँ सानो छँदा निकै नै उटपट्याङ गर्थेँ। मेरा साथीहरू पनि त्यस्तै थिए। अहिले सोच्दा धन्न गलत बाटो समाएनछु भन्ने लाग्छ। हामी 7-8 जना केटाहरू साह्रै उपद्रो गर्थ्यौँ। एउटा रक्सीले मातिएको बुढो त्यही छेवरमै भेटेका थियौँ अनि हामीले त्यस बुढाको पैसा चोरी रमाइलो गरौँ भनेर बुढा रक्सीले टिल भइरहेको मौकामा चौका हान्ने सोच गर्यौँ। यो घटना सुन्दै हुनुभएको भाइ बहिनीलाई मेरो विनम्र अनुरोध, चोर्ने काम चाहिँ हँसी मजाकमै पनि किन नहोस्, कहिले नगर्नुहोला। एकजना मेरो साथीले बुढाको खल्तीभित्र हात घुसार्यो अनि ऐया भन्दै फुत्त निकाल्यो। उसको औँला केही चिजले काटिएछ। भित्र खल्तीमा पैसा जस्तो कागज छोएको त थिएँ, कसरी काट्यो भन्न थाल्यो। यस्तै खालको उपद्रोहरू हामी गरिरहन्थ्यौँ। बानी त बिग्रेकै थियो अनि हामी चल्दै यताउति उफ्रिँदै छेवरको घर वरपर हिँडिरहेका थियौँ। वरिपरि प्राय सबैजना जागा नै थिए। समय त मध्यरात भइसकेको थियो। नजिकै एउटा विद्यालय थियो। त्यहाँ एउटा गल्लीको बाटो थियो। हामी त्यही बाटो हिँड्न थाल्यौँ। छेउमा एउटा ठुलो आँपको रुख थियो। चकचके नै पर्यौँ। आँप टिप्ने हो कि भनेर हामी साथीहरू सल्लाह गर्न थाल्यौँ। हामी त्यसरी त्यस रुख नजिक जाने बित्तिकै हामी सबैको पछाडि कोही दौडिएको जस्तो आवाज आयो। त्यो हामी कुनै साथीहरूमध्ये कोही पनि दौडिएको जस्तो आवाज थिएन। त्यही भएर सबैजना पछाडि फर्कियौँ। सबै 8 साथीहरू पछाडि फर्किएर हेरिरहेका थियौँ, तर पछाडि कोही पनि थिएन। सबैजनाले हाम्रो पछाडि नै हिँडेको जस्तो आवाज सुनेकै थियौँ। सबैजना तर्सिएर पछाडितिर भाग्न थाल्यौँ अनि सँगै भई छेवर कार्यक्रम भइरहेको घरतिरै जान थाल्यौँ। अगाडि दोबाटो पर्थ्यो। अघि न घुमेर उता विद्यालयको बाटो पुगेकोले त्यो दोबाटो भई आएका थिएनौँ। त्यस दोबाटोमा एउटा कालो मान्छे हो कि खोइ के वस्तु जस्तो हामीले देख्यौँ। मलाई अहिले पनि याद छ, हामी 8 जना मध्ये 6 जना त डराएकै थियौँ। अघिनको त्यो हाम्रो पछाडि कोही हिँडेको दौडिएको जस्तो आवाजले नै तर्सिसकेका थियौँ। बाँकी 2 जना भने त्यो कालो वस्तु जस्तो भएको ठाउँतिर त्यहाँतिर नै जाउँ भन्दै लम्किन थाले। जब त्यस कालो वस्तुको नजिकै पुग्यौँ, एउटा साथी के हो यो भन्दै त्यसको निकै नजिकै पुग्यो। त्यो निकै नै अनौठो खालको वस्तु जस्तो देखिन्थ्यो। अन्धकारमा छेउछाउका घरहरूबाट आइरहेको बत्तीको प्रकाशले हामी उभिरहेको ठाउँ त्यस्तो अँध्यारो हुनुबाट जोगिएको थियो। त्यसपछि मैले आँट गरेर त्यसलाई छोएँ। ओहो, कस्तो साह्रो पो छ त, के वस्तु होला त यो, मैले सोचेँ अनि खुट्टाले ठेलेर पल्टाइदिएँ। त्यसपछिको दृश्य न मेरा ती साथीहरूले बिर्सिन सक्छन् न मैले नै। त्यो मैले छोएको साह्रो वस्तु जस्तो भनी मैले पल्टाउने बित्तिकै त्यो त एक्कासी घोप्टो परि बसेको मान्छे जस्तो पो भयो, तर खुट्टा भने थिएन।
हाम्रो गाउँमा खुट्टा नभएको मान्छे त त्यति बेला हामी गाउँ डुलुवा साथीहरूले देखेका थिएनौँ। त्यो एक्कासी चलमलाउन थाल्यो। म त्यो दृश्य बिर्सिनै सक्दिनँ। निकै अनौठो, निकै डर लाग्दो के थियो के बुझ्नै गाह्रो। हामी सबैजना डराएर भाग्यौँ अनि छेउर घरमै गई बस्यौँ। अहिले त म विगत 4 वर्षदेखि मलेसियामा छु, तर त्यो बेलाको त्यो घटनामा साँच्चै के थियो, त्यो वस्तु वा जीव के थियो त्यो हामी कोही साथीले ठम्ब्याउनै सकेका छैनौँ। सबैजनाले एउटै दृश्य देखेको हुनाले सबैको मनमा डर समान छ। सायदै हामी मध्ये कसैले त्यो बिर्सिन सक्छौँ होला। दोस्रो श्रोता। मेरो नाम लोहित गुरुङ। म हाल त विदेशमा बस्छु, तर यो घटना चाहिँ सन् 2012 सालमा मेरो नेपालको एउटा पुर्ख्यौली गाउँमा भएको थियो। धेरै पछि म मेरो गाउँ गएको थिएँ अनि धेरै समयपछि गएकोले हुँदा मलाई गाउँमा भइरहेको कुराहरू, आफ्नै घर छेउछाउका कुराहरू खासै केही थाहै थिएन। त्यसरी म गाउँ आएको बेलाको कुरा हो। एक रात म घरमा एक्लै थिएँ। घरका सबै बा, आमा, भाइ उहाँहरू मामा घर जानु भएको थियो। त्यही भएर त्यस रात म घरमा एक्लै परेको थिएँ। आफ्नै सुरमा खाना खाइवरी म मेरो फोन चलाउँदै बसिरहेको थिएँ। रातिको 11 बजिसकेको रहेछ अनि सुत्नु पर्यो अब भनी सुत्नु अघि शौचालय गएँ। शौचालय घर बाहिर रहेकोले हुँदा म बाहिरै गएँ। शौचालय गइसकी म फर्किँदै गर्दा घरको आँगनमा भने मैले अचम्मको दृश्य देखेँ। एउटा सानो सानो हात खुट्टा भएको कोही बसिरहेको जस्तो। मान्छे भनौँ भने निकै नै साना साना हात थिए। त्यस रात जुनेली रात भएकोले हुँदा वरिपरि राम्ररी देखिरहेको थियो। मलाई साह्रै डर लागेर आउन थाल्यो। हेर्दा कोही बुढी मान्छे हो कि जस्तो पनि देखिरहेको थियो, तर अप्राकृतिक रूपमा देखिएका ती साना साना हात खुट्टा, ती देखेर मैले केही भन्नै सकिरहेको थिएन। मैले केही ठम्ब्याउनै सकिरहेको थिएन। डराउँदै म बिस्तारै सर्दै सर्दै घरतिर लम्किएँ अनि कोठामा गई सिरकले मुख छोपी डरले दौडिरहेका मुटुको ढुकढुकीलाई सम्हाल्दै बसेँ र डराउँदा डराउँदै कतिखेर निदाइछु थाहै पाइनँ। बिहान उठेर त्यही ठाउँमा बिस्तारै घरको ढोका खोली चिह्याउन थालेँ, तर आँगन खाली नै थियो। अनि मैले बा आमालाई कतिखेर आउनुहुन्छ भनेर सोध्न फोन गरेँ र अघिल्लो रात यस्तो यस्तो देखेको भनेर उहाँलाई सुनाएँ। बाले त्यसपछि जे भन्नुभयो त्यसले मलाई साह्रै नै झस्कायो। उहाँले भन्नुभयो कि म विदेशमा हुँदा एउटा घर नभएको बुढी आमै आएर हाम्रो घरको पिँढीमा बेला बेला सुत्नुहुन्थ्यो अनि एक रात त्यसरी सुत्दा सुत्दै भोलिपल्ट मृत अवस्थामा भेटिएकी थिइन्। त्यसपछि मैले बुझेँ कि मैले त्यही बुढी आमैको आत्मालाई देखेको रहेछु। केही दिनमा म फेरि विदेश फर्किएँ, तर यसपालि भने आफूले कहिले नभेटेको मान्छेलाई मृत्यु पश्चात भेटेको घटना आफूसाथ बोकी। तेस्रो श्रोता। मेरो नाम धीरेन गुरुङ हो र म अहिले त पोखरामा बस्छु। पहिले हामी सानो छँदा लमजुङको मालिङ भन्ने गाउँमा बस्थ्यौँ। हाम्रो गाउँतिर एउटा मिदिम खोला भन्ने ठुलो खोला रहेको छ। धेरै पहिलेदेखि हाम्रो गाउँमा मान्छेहरू खोलामा दुवाली थुनेर माछालाई जालमा पारी समाउने गर्दै आएका थिए। मेरो घरमा पनि पहिल्यैदेखि मेरो हजुरबुबा र मेरो बुबाले त्यस्तै गरी माछा मार्दै आउनुभई हुर्किनु भएको थियो। उहाँहरू त अझ जङ्गलतिर शिकार गर्न पनि निकै अघि हुनुहुन्थ्यो। म पनि सायद उहाँहरूकै रगत भएको कारणले होला माछा मार्ने अनि बेला बखत शिकार गर्न खुबै इच्छा हुन्थ्यो। अनि शिकार गर्न नपाए पनि म माछा मार्न भने रातिको 7-8 बजेतिर खोलातिर जाल लिएर जाने गर्थेँ। राति खासै कोही नआउने भएकोले हुँदा म राति नै जान रुचाउँथेँ। एक साँझको कुरा हो, म सधैँ झैँ जाल बोकेर बेलुका 7 बजे खोलातिर माछा मार्न भनी गएँ।
त्यही मिदिम खोलामा गई मिसिने एउटा भुते छाहारा भनिने एकदमै ठुलो झरना जस्तो छाहारा छ। म घरबाट 7 बजे निस्किएको मान्छे मिदिम खोला पुग्दा पुग्दै 7:45 बजिहाल्यो अनि जाल हाल्दै माछा मार्न व्यस्त भएँ। जाल हाल्दा हाल्दै म त सर्दै सर्दै उता त्यही भुते छहाराको नजिकै पुगेछु। मैले पत्तै पाइनँ। जालमा एकदमै धेरै माछा परिरहेको थियो। त्यही भएर मलाई खासै वास्ता पनि लागेन। त्यस छहारालाई भुते छहारा त्यसै नाम गरिएको थिएन। त्यहाँ धेरै भुताहा घटना मान्छेहरूले भोगेकोले नाम राखिएको थियो। तर मलाई त माछा अरू बेला भन्दा बढी जालमा परिरहेकोले रमाइलो लागिरहेको थियो। त्यसरी जालो हाल्दा हाल्दै भुते छहारा नजिकै आइपुगेको केही समयमै मैले कसैले 3 चोटि सिट्ठी बजाएको आवाज सुने। सायद म जस्तै राति कोही जाल हाल्न आयो अनि मलाई देखेर बोलाएको हो कि भनेर मैले वरिपरि हेरेँ। तर धेरै अबेर भइसकेकोले वरिपरि अन्धकार, झरना र खोलाको आवाज बाहेक केही पनि थिएन, केही पनि सुनिएन। मैले आफूसँग लिएर आएको चार्जिङ लाइट पनि धेरै परसम्म बल्दैन थियो। मलाई माछा हेर्नको लागि चाहिँ ठिक्क हुन्थ्यो। त्यही चार्जिङ लाइटले वरिपरि हेरेँ, तर कोही नदेखेपछि फेरि माछा समाउनतिरै ध्यान दिन थालेँ। म अझै त्यसरी माछा मार्दा मार्दै त्यस भुते छहाराको नजिक नजिक पुगेँ। वरिपरि कोही मान्छेहरू बोलिरहेको जस्तो आवाज सुन्न थालेँ। फेरि सिट्ठी बजाएको जस्तो आवाज सुने। माछा अरू दिन भन्दा निकै नै धेरै परेकोले मैले रोकिने सुरसार नै गरेको थिइनँ। अनि त्यो सिट्ठी र मान्छे बोलेको जस्तो आवाजतिर पनि मेरो खासै ध्यान गएको थिएन। अनि माछा मार्न आनन्द आउने भएकोले हुँदा मलाई समयको पनि वास्ता हुँदैन थियो। वरिपरि मान्छे चाहिँ नदेखिने तर आवाज भने आइरहेको सुनेपछि मेरो त्यस निभ्न निभ्न खोजिरहेको चार्जिङ लाइट मैले मेरो नाडीमा बाँधिएको घडीतर्फ देखाएँ। लौन नि, रातिको त 12 बज्न पो लागिसकेको रहेछ त। केही मिनेट मात्रै बाँकी थियो 12 बज्नको लागि। लगभग 4 घण्टा जति म त माछा मार्नमै व्यस्त भएछु। आफूसँग रहेको बत्ती पनि त्यसरी निभ्न लागेको देखेपछि अनि अबेर पनि निकै भइसकेकोले आफूले समाएको समस्त माछाहरू बोकी फर्किने सुरसार गरे। मधुरो भइरहेको चार्जिङ लाइटको प्रकाश पछ्याउँदै म अघि हिँड्दै थिएँ। सधैँ हिँडिरहने बाटो त्यस रात भने म कसरी बाटो बिराएँ कसरी। म त हिँड्दा हिँड्दै हाम्रो गाउँको मगर दाजु दिदीहरूको मरेपछि गाडिने चिहानमा पो पुगेँ। खोला बगरमै रहेको त्यस चिहान। त्यसरी म बाटो कहिल्यै बिराएको थिइनँ। अझ त्यसरी चिहानमै पुग्ने गरी बिराएको देख्दा म आफैलाई अचम्म लाग्न थाल्यो। भित्रदेखि आफै डर लागेर आउन थाल्यो। मेरो मनको ढुकढुकी नै यसरी फेरिन थाल्यो कि त्यो म केही व्याख्या नै गर्न सक्दिनँ। त्यस बेला मैले महसुस गरेका भावनाहरू केही प्रस्ट्याउनै सक्दिनँ। एकदमै डर लागेर आउन थाल्यो। वरिपरि हेर्छु, आफैले पहिले चिनेका मगर हजुरबा हजुरआमाहरूको चिहान थियो। एउटा भने केही दिन मात्रै अघि बनाइएको चिहान। खोलाको बगरमै रहेको त्यस चिहान अचानक बगरको जमिन त हल्लिन पो थाल्यो। लौ जा, भूकम्प आयो भन्ने सोची म कराउँदै दौडिँदै घरतिर गएँ। कतिचोटि त दौडिँदा दौडिँदै लडे पनि। भुते छहारामा अघि नै कसैले सिट्ठी बजाएको जस्तो, कोही बोलेको जस्तो त सुनेको थिएँ। अझ त्यस चिहान कहाँ छ भनेर प्रष्टै थाहा भएको र त्यस चिहानमा कहिले नआउने मान्छे त्यहीँ आफै आएको देखेपछि भूतको कुराले मलाई साह्रै नै डर लाग्न थाल्यो। तर मैले यो भने सुनेको थिएँ कि माछा मार्ने जालो बोकेको मान्छेलाई त्यस्तो भूतले केही ठुलो क्षति गर्न सक्दैन। हातमा बेरी रहेको जालोलाई फुकाली कम्बल ओढेको झैँ ओढी म दौडिँदै घरतिर लागेँ। म कसरी कतिखेर घर पुगेँ केही अत्तो पत्तो छैन। मात्र यति याद छ कि म घर पुगेपछि काँप्न थालिसकेको थिएँ। मलाई काम ज्वरो आइसकेको रहेछ।
थरथर काँपै गरिरहेको थिएँ। म कहिलेकाहीँ त्यस्तै 10-11 बजेतिर पनि अबेर घर आउने गरेकोले हुँदा घरमा मलाई कोही कुरेर बस्नु भएको थिएन। त्यस रात म जति सुत्न खोजे पनि राम्ररी सुत्नै सकिनँ। निदाइ हालेमा पनि डर लाग्दो सपना मात्रै देख्थेँ। आफू त्यही बगरको चिहानमा भएको जसरी वरिपरि मलाई मृत मान्छेहरूले घेरिरहेको जस्तो। भोलिपल्ट त मलाई दिउँसो केही भएन, तर राति त्यस्तै हुन थाल्यो। 2 दिन त्यस्तै भएपछि मैले घरमा सबैलाई आफूले अनुभव गरेको कुरा र सपनाहरूको बारेमा भने। अनि बाले तुरुन्तै मलाई गाउँको झाँक्री कहाँ लिएर जानुभयो। झाँक्रीले भन्नुभए अनुसार खोलाको मसानहरूले मेरो शरीरलाई समाउन खोजेका रहेछन्। अनि पूजा गरेको केही दिनदेखि त्यस्तो सपना देख्न छाडे। मैले अहिले पनि यो बुझ्न सकेको छैन कि म सधैँ हिँड्ने बाटो परको बगरमा मसान छ भनेर थाहा हुँदा हुँदै पनि म त्यस बाटो कसरी पुगेँ। यो कुराको ज्ञान मैले अहिलेसम्म पाउनै सकेको छैन। र त्यो भूकम्प आएको जसरी जमिन हल्लिएको मैले महसुस गरेको। त्यस रात मैले भोगेको ती सब डर लाग्दा घटना, त्यस रात त म सायद कहिले पनि बिर्सिन्न होला।